करीब चार वर्ष अघि स्थापना भएको धर्म श्रवण तथा चिन्तन विस्तार केन्द्र आफ्नो नयाँ भवनमा स्थानान्तरण भएको छ। काठमाडौँको टुसालमा निर्मित उक्त नयाँ भवनको समुद्घाटन भने श्रद्धेय गुरु ग्याङ्काङ रिम्पोछेज्यूको बाहुलीबाट गराइएको थियो। दक्षिण भारतको मैसुर स्थित नामडोलिन गोन्पामा अध्ययन गरेका एवं अध्ययनरत टुल्कु खेन्पो लोपेन लामा गुरुहरू एवं आनीहरू संस्थापक रहेका यस संस्थामा इच्छुक भक्तजनहरू साधारण सदस्य, आजीवन सदस्य साथै मानार्थ सदस्य रहन सक्ने प्रावधान रहेको छ। विशेष गरी हामीले दक्षिण भारत मैसुर थेक्चुक नामडोल सिडुक दरियालिङ गुम्बा यहाँ परम पवन पेनरुम्बेजीज्यूको गुम्बाबाट अध्ययन सम्पन्न गरे। यता नेपालमा प्रवेश भएका खेम्पो अनि टुल्कु त्यसै गरी आचार्य लोपेन त्यसै गरी तिन वर्षको अवधिसम्म अनि इष्ट गुरु इष्टदेव डाकिनी त्रिमूलको जब साधना गरिसकेका लामाहरू र अन्य यसै गरी विद्यार्थीहरू अध्ययनरत विद्यार्थीहरू सम्पूर्णले हामीले मिलेर हामीले यो धर्म श्रवण तथा चिन्तन विस्तार केन्द्र भने हामीले एउटा संस्था खडा गरेको छौँ। बुद्ध जन्मेको देशमा सदियौँदेखि बुद्ध धर्म मान्दै आएका भए तापनि समय र परिस्थितिका कारण बौद्ध शिक्षामा पिछडिएका र अन्यलमा फँसिरहेका बौद्ध मार्गीहरूलाई बुद्धको उपदेश, शिक्षा, दीक्षा आदि दिलाई बुद्ध धर्मको संरक्षण एवं प्रबोधन गर्ने उद्देश्य राखेर यो संस्था स्थापना भएको हो। हामी बौद्ध धर्मलाई भन्छौँ, हामी बुद्ध देश जन्मेको देश भन्छौँ हामी, तर बुद्धको शिक्षा के हो, बुद्धको नीति के हो, बुद्धको दर्शन के हो, सिद्धान्त के हो, त्यो बुझ्न नसकेर हामीले धर्ममा पनि धेरै विकृति फैलिएकोहरू, धर्म एउटा संस्कारको रूपमा मान्दै आएकोहरू देखिन्छ। तिनीहरूलाई चाहिँ हामी के भन्दाखेरि हाम्रो यस संस्थाले आजसम्ममा पनि हामीले धेरै विकट गाउँठाउँमा पुगेर हामीले धर्म शिक्षा अनि धर्मको सिद्धान्तहरू बौद्ध धर्मको सिद्धान्तहरू बौद्ध धर्मको सँग सम्बन्धित संस्कारहरू हामीले त्यसरी हामीले परिमार्जन पहिलाको संस्कारसँग परिमार्जन गर्दै आएका छौँ भने त्यसै गरी बौद्ध शिक्षाहरू दर्शन हामीले निःशुल्क रूपमा हामीले प्रदान गर्दै आएका छौँ।
स्थापना कालदेखि नै संस्थाको उद्देश्य बमोजिम यसले कार्य गर्दै आइरहेको छ। बुद्धको उपदेश एवं शिक्षा दीक्षा दिने कार्यका साथै बुद्ध धर्मको सम्वर्धन एवं प्रबोधनको लागि यसले नेपालको विभिन्न गाउँ ठाउँमा गई इच्छुक भक्तजनहरूको चाहना बमोजिम संस्थामा आबद्ध टुल्कु खेन्पो लपेन लामा गुरुहरू एवं आनीहरूले आयु अभिषेक बौद्ध शिक्षा प्रशिक्षण धर्म प्रवचन मौन व्रत र मणिपाका साथै विशेष तिथिहरूमा धार्मिक पाठ पूजा एवं जन्मदेखि मरणसम्मका महत्त्वपूर्ण पाठ पूजा आदि गर्दै आइरहेका छन्। Oh.
त्रिपिटक एवं त्रियानमा आधारित बुद्ध वचनहरू तथा निधिहरू संस्कृत एवं भोट भाषामा भएकोले सर्वसाधारणलाई बुझ्न गाह्रो भइरहेको अवस्थामा यस संस्थाले सहज एवं सरल नेपाली भाषामा अनुवाद एवं व्याख्या र विश्लेषण गरी सर्वसाधारणलाई बुझाउने कार्य गरिरहेको छ, जसको फलस्वरूप विगतका दिनहरूमा भन्दा हाल आएर बुद्ध धर्मप्रति आस्थावान वर्गमा श्रवण, चिन्तन तथा मननको भावना वृद्धि हुँदै आइरहेको छ। माझे बाचे खेचे बोले एस कुंग ताजे लते ने मैं तादा हिमालय रिजु खवा कासा ता लुंगा मांग छेसा चरान जो फाबी रिजे तो ता देगी मांग छेसा ला मुझे ने गंबा के ता चुमा रे एगें रे अने चंबो रे मांगो ची ता हरम हरम ने एगें ची छा दे एस देगी चेंज ची में ता तादा फाबी गंबा के नाचे हो नहीं ना हमने Omsi nama dah mandawa. Alai lagi, hari ini cuma dulu-dulu saya cahaya ni, so jadi macam tu je. Mana muka kajian dang? Ini ni pada dah jalan tu di Riju di Kembo, Robin, Hona bagi kajian yang baik. Saya cene, tak mahu mana? So suruh lumba dah syajen dang. So suruh lumba dah sembo yo na. Mahu mana? Manzu di Chulu de. Ini ya buci dah, pil dah buci. So aku sambat cene, ini jalan tu kunci kita. Tula saya dekijen boleh, saya ini tak ni mampu suruh main dek, manju kalau nak main kan dia cepat nama mampu yang dek, tapi ini cium dek marang mohon dek, marang tu semua curu cikwa dek, jangan naji dek lomba cikwa bermicah dek, syasa dek, syajing dek kau ni, kita si kasih disuruh ini, dek ini tak dek jela, dek cunje dek, macam suruh tu dek mana dek ni, yes, kari yo kuni pun sama, yes sama ma, abah hamro ya. आयरा इस तो नेपाल को अधिराज्य बारमा हमले कहीं गए बनी धर्म शिक्षण पाऊंगी धर्म वाले हमले अध्ययन करने पाऊंगी धर्म वाला अभ्यास करने पाऊंगी मौका अध्ययन मौका पाऊंगी सा यो पाऊंगा नहीं क्यों बनी थे हमरो एकदम सुवर्ण अवसर हो यो सुवर्ण अवसर से ही जून नेपाल को अधिराज्य जहाँ गए बने अध्ययन करने पाऊंगे, अभ्यास करने पाऊंगे, इस तो पाऊंगे नहीं, कुछ को लीला हो बने थे, जोन हमरो परम पूजनीय महामहिम और पेमा नरगुर रुम्बचे वहाँ को लीला लेकर था करें थे, ऐले यो इस नेपाल को अधिराज्य में मात्रा ना बनी, संसार को कुने कुना में गए जानू होंडा बनी, जो नहीं बनी ठाउ म मैं शिक्षु मैं अभ्यास करतु भन्दा गरे चाहिँ हामीले शिक्षा दिने शिक्षा प्रदान गर्ने गुरुवरहरुको कहीं पनि कमी छैन जहाँ नै गए पनि गुरुवरहरु तपाईले प्राप्त गर्न सकिन्छ यो नै को के हो भन्दा चाहिँ हाम्रो महामहिम पूजनीय गुरु पेमा नरगुर रुम्बचेको लीलाले गर्दाखेरि चाहिँ हामी संसारको कुनै कुना काप्चामा गए पनि र नेपाल अधिराज्यभरको कुनै कुना काप्चामा गए पनि हामीले के गर्न सकिन्छ भने चाहिँ धर्म बौद्ध धर्म अभ्यास गर्न मौका पाइन्छ बौद्ध धर्म शिक्षा हासिल गर्ने मौका अवसर पाइन्छ त्यो नै हाम्रो के हो भन्दाखेरि उहाँ गुरुवरको महाकृपा हो र गुरुवरको महालीला हो यो नै हामीले र अहिलेको यस घडीमा यस दिनहरूमा नेपालको अधिराज्यको नकाब छ भने के छ भन्दा चाहिँ अब जस्तै खिम्बोहरू लोबेनहरू र अन्य टिचरहरू जता गए पनि हामीले प्रशस्त रूपमा पाइन्छ यो पाउन नै उहाँहरूको एउटा ठुलो लीला हो अनि यस नेपालको भेगलाई यस नेपालको अधिराज्यमा पनि सम्झिने हो भने पहिला जस्तो मात्र होइन पहिलाभन्दा अहिले धेरै के छ भने धेरै परिवर्तन भइसकेको छ कस्तो खालको परिवर्तन भइसकेको छ भने चाहिँ पहिला त हामी बुद्धिस्ट हो मात्र भनिन्थ्यो र अहिले त्यो बुद्ध ज्ञानको धेरै भित्र जस्तै हाम्रो अनुयायीहरू हाम्रो भक्तजनहरू हाम्रो बुद्धिज्महरू जति पनि छ उहाँहरूले हामी बुद्धिस्ट मात्र हो नभइकन बुद्धको धेरै ज्ञानहरू अध्ययन गरिँदैछ बुद्धको धेरै ज्ञानहरू हामीले अभ्यास गरिन्छ बुद्धको धेरै ज्ञान हामीले हासिल गरिसकेको छ यो पनि के हो भन्दा चाहिँ हाम्रो उहाँ महामहिम गुरुको पेमा नरगुर रुम्बचेको हाम्रो ठुलो
लीला हो। त्यसैगरी यस धर्म श्रवण तथा चिन्तन विस्तार केन्द्रले आमा दिदी बहिनी एवं इच्छुक सर्वसाधारणलाई सम्भोटा लिपिको पठन पाठन समेत गराइरहेको छ। विगत धेरै समयदेखि योभन्दा झन्डै 5-6 वर्षदेखि नै थोइसन घुमलिङ धर्मश्रवण तथा चिन्तन विस्तार केन्द्रले नेपाल तथा भारतका विभिन्न ठाउँहरूमा त्यसरी धर्म उपदेशहरू जस्तै भगवान् बुद्धको एउटा बुद्धात् वाणीहरू धर्म उपदेशहरू त्यस्तै गरी पाठ पूजाहरू त्यसरी गर्दै आएको छौँ र अहिलेसम्म थोइसम घुमलिङले धेरै जिल्ला नेपालको धेरै जिल्लाहरू र धेरै ठाउँ गाउँ गाउँमा हामी यसरी प्रशिक्षण दिँदै र त्यस्तै गरी न्युङ्ने त्यस्तै गरी हाम्रो बौद्ध मार्गीको एउटा बौद्ध संस्कारका धार्मिक शिक्षाहरू दिँदै आएको र यहाँसम्म आइपुगेको छौँ र विगतको दिनहरू पनि हामीले यसै धर्मश्रवण तथा चिन्तन विस्तार केन्द्रले धेरै ठाउँ धेरै गाउँमा हुन त बुद्ध नेपालमा जन्मे तापनि कति बुद्धको शिक्षाहरू गाउँ गाउँ ठाउँ ठाउँमा पुग्न सकेको छैन। त्यसै उद्देश्यको साथ यस धर्मश्रवण तथा चिन्तन विस्तार केन्द्रले विगत धेरै ठाउँ ठाउँमा त्यसरी बौद्धिक शिक्षा र त्यसै गरी बौद्धिक कार्यक्रम जस्तै न्युङ्ने मन व्रत त्यस्तै गरी आमाहरूलाई सम्बोधन लिपि शिक्षा त्यस्तै गरी ठाउँ ठाउँमा आफ्नो धार्मिक संस्कारहरू गर्दै यहाँसम्म आइपुगेको छौँ र आगामी दिनमा पनि हामीले ठाउँ यसरी नै धार्मिक कार्यहरू गरेर सबैलाई यो संसारमा जति पनि दुःखमा फँसेको प्राणीहरूलाई एउटा सुख शान्ति समृद्धि बनाएर बनाउने योजनाहरू हाम्रो यस थोइसम घुमलिङ तथा धर्मश्रवण तथा चिन्तन विस्तार केन्द्रको योजनाहरू त्यसरी रहेको छ। यसका साथै यस संस्थाले आफ्नो उद्देश्य अनुरूप भावी योजना पनि प्रस्तुत गरेको थियो, जस अनुसार आगामी आर्थिक वर्षमा पनि अगाडि गर्दै आएको कार्यलाई निरन्तरता दिने, संस्थाको आर्थिक समस्या समाधानको लागि दाताहरूसँग आर्थिक सहयोग पहल गर्ने, देश विदेशमा रहेका संस्थासँग सम्बन्धित साना तथा ठुला गुम्बाहरूमा सम्पर्क राखी विशेष सरसहयोग आदान प्रदान गर्ने, विभिन्न गाउँठाउँमा धार्मिक शिक्षा अगाडि बढाउने, बाह्य तथा आध्यात्मिक बौद्ध शिक्षामा जोड दिने, माग अनुसार अन्य स्थानमा बौद्ध शिक्षा प्रशिक्षण प्रवचन मौन व्रत पूजापाठ कक्षा सञ्चालन गर्नमा पहल गर्ने आदि जस्ता कार्य यसको भावी योजना रहेको छ।